उता साइड ल लिटरली माउन्टेन नै के हो यो आफ्नो बाटोमा सिधा यो सहर रोलर कोस्टर हैन सिधा मेरो नि यहाँ खुट्टा छैन जस्तो देख्दो रहेछ डर म त हिँडे चल जान्छु क्या गाडीले अब अलि त राइट साइड लेफ्ट अघि नै झन् ट्रेन दिएको जान्थ्यो ठिक छ सबजनाको सबै गयो नेक्स्ट ट्रिप क्यानन सुपर इभेन्ट अनि राइट त जहिले हैन आफै डराउने प्लस पोइन्टमा त अनुसार मलाई त रोलर कोस्टर हिस्टोरिक डाउनटाउन यता रहेछ